नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्य कार्यक्रम सिर्जना वाचनमा। म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम सिर्जना वाचन। आज हामीले 111औं विश्व नारी दिवस विशेष बनाउने कोसिस गरिरहेका छौं र आजको यस सिर्जना वाचनमा जति सक्दो धेरै नारी स्रष्टाहरूका सिर्जनाहरू वाचन गर्ने कोसिस गर्नेछु र यो कार्यक्रमलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म पनि हेरिदिनुहोला र म सुरुमा यस कार्यक्रमलाई कविता वाचनबाट सुरुवात गर्न चाहन्छु। अमेरिकाबाट साहित्यकार वेदकुमारी न्यौपानेले कविता पठाउनु भएको छ। उहाँको म कविता वाचन गर्छु। कविताको शीर्षक छ किन। उत्पीडन सहँदा सहँदा पाषाण भएको तिम्रो मुटु, उत्पीडन सहँदा सहँदा पाषाण भएको तिम्रो मुटु, दमनले कुल्चदा कुल्चिँदा भावविहीन भएको तिम्रो छाती, बर्बरताको पराकाष्ठाले छत बिछत भएको तिम्रो मन, न कसैलाई देखाउन सक्छौ, न कसैलाई देखाउन सक्छौ, न कसैलाई सुनाउन सक्छौ। नयाँ पुराना घाउहरू छोपेर लुकाइरह्यौ पीडाहरू, पल पलको असमान व्यवहारले झुकिरह्यौ तिमी। मनभित्र गुम्सिएको कुण्ठाले दुखाइरह्यो तिम्रो जिन्दगी, मनभित्र गुम्सिएको कुण्ठाले दुखाइरह्यो तिम्रो जिन्दगी। तर पनि अय्यासम्म भनेनौ किन, तिर्खाउँदा तिम्रो जिन्दगी आफै पनि बन्यौ तिमी, तिर्खाउँदा तिम्रो जिन्दगी आफै पानी बन्यौ तिमी। भोकाउँदा भोक नै खायौ, गुनासो गरिनौ कसैसँग, चुपचाप आँसु बगायौ लुकेर, असन्तुष्टिलाई नै सन्तुष्टि मानेर जीवन जिउने प्रयास गरिरह्यौ। तर तिमी कहाँ जियौ र, हर पल मरेर बाँचिरह्यौ किन, तिमीले चुपचाप सही दिनाले पीडालाई नै जिन्दगी ठानेर सम्झौता गरिदिनाले अत्याचारको शिकार भयो तिमी, अन्यायको भुङ्रोमा पिल्छियौ तिमी। सधैँ शिर झुकाइरहनाले मान्छेको दर्जामा पनि परेनौ तिमी। के तिमीलाई मान्छे हुन मन थिएन र, मान्छेले मान्छे हुन नपाउने यो कस्तो विडम्बना, मान्छेले मान्छे हुन नपाउने यो कस्तो विडम्बना। नारी भएकै कारण यातना खप्नुपर्ने यो कस्तो न्याय, नारी भएकै कारण यातना खप्नुपर्ने यो कस्तो न्याय। उठ अब जाग तिमी, शिर उठाऊ पाइला बढाऊ, असीमित शक्ति भएर पनि निरीह बन्नु किन, बिना गल्तीको सजाय भोग्नु किन, समान भएर पनि असमान व्यवहार खप्नु किन। सहनुको पनि एउटा सीमा हुन्छ, झुक्नुको पनि एउटा कारण हुन्छ, अकारण झुकिरहनु किन, चुपचाप अन्याय सहिरहनु किन, मान्छे भएर पशुतुल्य जीवन चुपचाप स्वीकार्नु किन। धेरै धेरै धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु आदरणीय साहित्यकार देवकुमारी न्यौपानेज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यति सुन्दर कविता पठाइदिनु भयो हाम्रो यस कार्यक्रममा र उहाँको यस कविताले नारी दिवसको आजको यस
पावर अवसरमा नारीलाई शक्ति प्रदान गर्नेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। दर्शकबिन, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचनमा र सिर्जना वाचनमा छु म रेणुका भट्टराई। आज मैले नारी दिवस विशेष कार्यक्रम बनाउने कोसिस गरिरहेको छु र यस कार्यक्रममा मैले धेरैभन्दा धेरै नारी स्रष्टाहरूका सिर्जनालाई सम्बोधन गर्नेछु र अब भने म यहाँहरूलाई वरिष्ठ साहित्यकार उन्नति बोहरा शिलाको गीत सुनाउँदैछु। शब्दमा पढेर उहाँको गीत सुरु हुन्छ यसरी। मेरो माया तिमी जहाँ गए पनि पछ्याइरहनेछु तिम्रै छाया बनी, जस्तो हुन्छ चन्द्रसँग सधैँ चाँदनी। साथ रहनेछ मेरो माया तिमी जहाँ गए पनि, साथ रहनेछ मेरो माया तिमी जहाँ गए पनि, पछ्याइरहनेछु तिम्रै छाया बनी, जस्तो हुन्छ चन्द्रसँग सधैँ चाँदनी। साथ रहनेछ मेरो माया तिम्रो हेराइमा, तिम्रो हेराइमा मेरै तस्बिर रहनेछ, तिम्रो हेराइमा मेरै तस्बिर रहनेछ, तिम्रो ढुकढुकीले, तिम्रो ढुकढुकीले मेरै धड्कन बोल्नेछ। साथ रहनेछ मेरो माया तिमी जहाँ गए पनि, तिम्रो हर दर्पणमा मेरै छाया रहनेछ, तिम्रो हर दर्पणमा मेरै छाया रहनेछ। पवित्र प्रेम हो यो फुले पाप लाग्नेछ, पवित्र प्रेम हो यो फुले पाप लाग्नेछ। साथ रहनेछ मेरो माया तिमी जहाँ गए पनि, पछ्याइरहनेछु तिम्रै छाया बनी, जस्तो हुन्छ चन्द्रसँग सधैँ चाँदनी बनी। यस गीतलाई गायिका सुकमित गुरुङले गाइदिनु भएको थियो भने सङ्गीत समुजित बास्कोटाले गर्नुभएको यो कर्णप्रिय स्वरको रूपमा पनि गुन्जिरहेको छ र यहाँहरूले सुन्न सक्नुहुनेछ। धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु उन्नति बोहरा शिलाज्यूप्रति उहाँको गीत वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा। दर्शकबिन, यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचन र सिर्जना वाचनमा छु म रेणुका भट्टराई। आज 111औं नारी दिवस, विश्व नारी दिवस विशेष कार्यक्रम बनाइरहेको छु र धेरैभन्दा धेरै नारी स्रष्टाका सिर्जना वाचन गरेर नारी दिवसलाई सम्बोधन गर्ने कोसिस गरिरहेको छु र अब भने म यहाँहरूलाई मेरै आफ्नै ताङ्का केही ताङ्काहरू सुनाउने अनुमति पनि चाहन्छु। यो ताङ्का 31 अक्षरमा लेखिन्छ र म यहाँहरूलाई ताङ्का सुनाउँछु। फुलबारीमा रातो उड्ने पुतली सधैँ मसँगै खेल्दै लुकामारीमा नीलो स्वप्न सागर। फुलबारीमा रातो उड्ने पुतली सधैँ मसँगै खेल्दै लुकामारीमा नीलो स्वप्न सागर। अर्को ताङ्का। न्यानो किरण गङ्गटाको लासमाथि मौन बादल अभिशप्त जीवन मृत्युको उपहास। फेरि भन्छु, न्यानो किरण गङ्गटाको लासमाथि मौन बादल अभिशप्त जीवन मृत्युको उपहास। सोचेकै छैन, सोचेकै छैन आमा बनेछु म त, सोचेकै छैन आमा बनेछु म त, बसन्त जर्दा नयाँ पालुवा वृक्ष कोइलीको छमछमी, नयाँ पालुवा वृक्ष कोइलीको छमछमी। अलि मलाई नै मन परेको, यहाँहरूलाई पनि अवश्य मन पर्छ होला यो ताङ्का। मैले यो ताङ्का यहाँहरूलाई ताङ्का सङ्ग्रहबाट सुनाइरहेको छु यति बेला। एक्लो यात्रीले जीवन डुङ्गा चढ्दै समुद्री माछो
बेलाको घमासान जिन्दगीको अन्त्य। अर्को, हाँसेको मान्छे पुलकित भविष्य गोहीको आँसु। हाँसेको मान्छे पुलकित भविष्य गोहीको आँसु, छोडी जाने समय के सम्झौता गर्ने र। छोडी जाने समय के सम्झौता गर्ने र। अझै एउटा म भन्दैछु, तिमी बाँचेको नौलो इतिहासमा सारथी जुन, हिसाब किताबमा छिनो फेरबदल। तिमी बाँचेको नौलो इतिहासमा सारथी जुन, हिसाब किताबमा छिनो फेरबदल। र अन्तिममा एउटा यहाँहरूलाई ताङ्का सुनाउँछु। मेरो अस्तित्व बादलको फुल्का झैँ आँसुको वर्षा, के शरद के ग्रीष्म जहिले पनि उस्तै। मेरो अस्तित्व बादलको फुल्का झैँ आँसुको वर्षा, के शरद के ग्रीष्म जहिले पनि उस्तै। यहाँहरूले मेरो ताङ्का सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। दर्शक साहित्यिक कार्यक्रम सिर्जना वाचनमा छौँ र म रेणुका भट्टराई। यहाँहरूले यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म पनि मन पराइदिनु हुनेछ र हेरिदिनुहुन्छ भन्ने मैले आशा राखेकी छु। र यस कार्यक्रमलाई आज नारी विशेष बनाउने कोसिस गरिरहेको छु र धेरैभन्दा धेरै नारी स्रष्टाहरूका सिर्जनालाई यस कार्यक्रममा समावेश गर्ने प्रयास गरिरहेको छु। अब यहाँहरूलाई ताङ्का सुनाइसकेँ मैले, अब अनिता भण्डारीको गजल सुनाउँछु। आज नारी दिवस विशेष कार्यक्रम बनाइरहेका छौँ र मलाई नारी स्रष्टाहरूले नारी सम्बन्धी नै सृजनाहरू पठाइदिइरहनु भएको छ र यहाँ पनि नारीसँग सम्बन्धित सृजना नै छ। म वाचन गर्दैछु अनिता भण्डारीको गजल हुन्छ। संसार जित्न सक्ने नारीहरू अब घरभित्र नै हार्न नपरोस्, संस्कार र संस्कृतिहरूलाई तिमीले मात्र बार्न नपरोस्। संसार जित्न सक्ने नारीहरू अब घरभित्र नै हार्न नपरोस्, संस्कार र संस्कृतिहरूलाई तिमीले मात्र बार्न नपरोस्। दिनभरि दुःख गरी रातभरि किन रोहिरहन्छौ, दिनभरि दुःख गरी रातभरि किन रोहिरहन्छौ। अहिले पनि कमाउने हातहरू धेरै छन्, तिमीले नै छाप टार्न नपरोस्। समर्पणमै जिन्दगी बिताउँछौ तर कसले बुझ्छ तिम्रा कुरा। समर्पणमै जिन्दगी बिताउँछौ तर कसले बुझ्छ तिम्रा कुरा। काम कर्तव्य भन्दा भन्दै आफ्ना खुसीहरू पर सार्न नपरोस्। संसार जित्न सक्ने नारीहरू अब घरभित्र नै हार्न नपरोस्। समस्यासँग भाग भन्दिन तर डर त्रासमा जिन्दगी नबिताऊ। समस्यासँग भाग भन्दिन तर डर त्रासमा जिन्दगी नबिताऊ। आफ्ना रहरले रोपेका मुनाहरूलाई कलिलैमा मार्न नपरोस्। आफ्ना रहरले रोपेका मुनाहरूलाई कलिलैमा मार्न नपरोस्। संसार जित्न सक्ने नारीहरू अब घरभित्र नै हार्न नपरोस्। संस्कार र संस्कृतिहरूलाई तिमीले मात्र बार्न नपरोस्। नारी भएर जन्मनु के दोष, नारी भएर जन्मनु के दोष, यो त सृष्टि चक्रकै खेल हो। नारी भएर जन्मनुमा के दोष, यो त सृष्टि चक्रकै खेल हो। निर्धक्क भई अगाडि बढ, आँसुका ढिक्का झार्न नपरोस्। निर्धक्क भई अगाडि बढ, अब आँसुका ढिक्का झार्न नपरोस्। संसार जित्न सक्ने नारीहरू अब घरभित्र नै हार्न नपरोस्। संस्कार र संस्कृतिहरूलाई तिमीले मात्रै बार्न नपरोस्। असाध्यै सुन्दर गजलका लागि अनिता पौडेल भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। दर्शक पनि यहाँहरूलाई मैले भर्खरै एउटा गजल वाचन गरेर सुनाएँ र यहाँहरूलाई यो कार्यक्रम मन परिरहेको होला। यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला।
साथै यस च्यानललाई यहाँहरूले धेरै साथीहरूका माझ पुर्याउनलाई सेयर पनि गर्नुहोला र हामी साथीको रूपमा जोडिनको लागि सब्स्क्राइब पनि गरिदिनुहोला। अब भने हामी कविता सुन्छौँ। म यहाँलाई अब कविता सुनाउँछु। मसँग यति बेला कविता छ, बाबा बस्नेतको कविता। म यहाँहरूलाई कविता सुनाउँछु। कविता साहित्यकार बाबा बस्नेतको छ। उहाँको कविताको शीर्षक छ जिन्दगीको भाका। हटेपछि मेरो शिरबाट तिम्रो हत्केला आमा, हट्यो किन मबाट मेरो सजीवता। दुःखका भिर खनी खनी आफैले बनाएका हिँड्ने बाटाहरू बिराना बन्छन् किन आफैबाट। माइजूको कोसेली कुर्दै भोटेको सिपारी अक्करसम्म बिछिने उत्साही उही मेरा आँखाहरू निर्मोक्ष टोलाइरहे आज तिम्रो माइतीको यो आँगनको टिलमा बुट्यानसित लाडिँदै बेपरवाह फुर्किरहेका सयपत्री थुङ्गाहरूमा। यहाँ केही पनि अविनाशी छैन, मनग्गे फुर्केका बेला ए सुन्दर फुलहरू हो तिमीहरू निमोठिन्छौ हाँगाबाट या काटिन्छ बोट नै निश्चित प्रक्रिया हो यो, सबथोक बिछोडिन्छ यहाँ एक अर्काबाट। आमा, जीवन बोध गराउँदै फुललाई बोटको काखमा निष्फिक्री मुस्कुराउन भने। आमा, जीवन बोध गराउँदै फुललाई बोटबाट काखमा निष्फिक्री मुस्कुराउन भने। अनि भने तल पहाडको फेदीमा कठिन यात्रा खेप्दै जीवन सुसाइरहेको बुढो भोटेकोसीलाई पटक्कै खुल्न सकेन कुनै ममताका भाकासित यो अवरुद्ध गला। मलाई सिकाइदेऊ सुसेल्ने तिम्रो अथक सुसेली ताकि अविरल बग्दै म तिमीसँगै अविराम सुसेल्न सकूँ जिन्दगीको भाका। धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु साहित्यकार बाबा बस्नेत प्रति, उहाँको कविता वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा। दर्शकबिन, यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचनमा म रेणुका भट्टराई। सिर्जना वाचन आजको हाम्रो यस कार्यक्रमलाई विशेष कार्यक्रम बनाउने कोसिस गरिरहेका छौँ र 111औं विश्व नारी दिवस विशेष कार्यक्रम बनाइरहेका छौँ। यहाँहरूले यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म पनि हेरिरहनुहोला र यस कार्यक्रमलाई मन पराएर यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। हामीले यति बेला धेरै स्रष्टाका सिर्जनाहरूलाई वाचन गरिरहेका छौँ र उहाँहरूलाई सम्बोधन पनि गरिरहेका छौँ। म माया मिठु न्यौपानेको गजल वाचन गर्दैछु। तिमी जल्यौ बेथा सबै नदीसँगै जलाउँदै, तिमी जल्यौ बेथा सबै नदीसँगै जलाउँदै, तिमी गल्यौ झरी बनी पहाड नै गलाउँदै। चिनो थियो बसन्तको हिमाल झैँ उचाइमा, चिनो थियो बसन्तको हिमाल झैँ उचाइमा, त्यसै ढल्यो बसन्तमै गुराँसनै ढलाउँदै, त्यसै ढल्यो बसन्तमै गुराँसनै ढलाउँदै। सुबास खोज्न निस्कियौँ पलास थियो मनैभरि, सुबास खोज्न निस्कियौँ पलास थियो मनैभरि, तिमी फुल्यौ पलास भई जताततै पलाउँदै, तिमी फुल्यौ पलास भई जताततै पलाउँदै। नबोल भेटघाटमा नसोध हाल चालनी, नबोल भेटघाटमा नसोध हाल चालनी, कहाँ चल्यौ मनै चरी यता छुरा चलाउँदै, कहाँ चल्यौ मनै चरी
यता छुरा चलाउँदै। असाध्यै सुन्दर गजलको लागि माया मित्यो न्यौपानेप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। दर्शक पनि यहाँहरूले हेरिरहनु भएको छ सिर्जना वाचन कार्यक्रम र आज हामीले यस सिर्जना वाचन कार्यक्रमलाई 111औं नारी दिवसका रूपमा बनाइरहेका छौँ। विशेष नारी दिवसका रूपमा यस कार्यक्रमलाई बनाइरहेका छौँ र यहाँहरूले यस कार्यक्रमलाई नियमित रूपमा सुरुदेखि अन्तिमसम्म पनि हेरिरहनु भएको छ र हेरिरहनु हुनेछ भन्ने पनि अपेक्षा राखेकी छु। यस कार्यक्रम कस्तो भइरहेको छ यहाँहरूले सल्लाह सुझाव पनि मलाई पठाउनु हुनेछ, भन्नुहुनेछ र अझ यस कार्यक्रमलाई राम्रो बनाउने मेरो प्रयास जारी नै रहनेछ। अब हामी यस र आजको यस कार्यक्रमलाई मैले नारी विशेष कार्यक्रम बनाउने कोसिस गरिरहेको छु र 111औं नारी दिवसका अवसरमा यहाँहरूलाई यस कार्यक्रमबाट सम्बोधन गर्ने कोसिस गरिरहेको छु र अब म यहाँहरूलाई एउटा छन्द कविता वाचन गरेर सुनाउँदैछु। मसँग छन्द कविता छ। छन्द कविता यहाँहरूलाई म वाचन गरेर सुनाउँदैछु र छन्द कविता पठाउनु भएको छ वरिष्ठ साहित्यकार छन्द कवि प्रभा भट्टराई आचार्य। उहाँको छन्द कविता म वाचन गर्ने प्रयास गर्नेछु। छन्द कविताको शीर्षक छ क्रान्ति र आमा। गाढा रात निसासिँदैछ नभमा बढ्दैछ निस्तब्धता, कालो मेघ मडारिँदैछ बिजुली चम्कन्छ कहिले कता, छेड्ला झै मुटु नै अहो किन यहाँ गज्रन्छ आदि त्यसै, बस्छिन् व्याकुल शून्य शून्य जननी फर्केन छोरो अझै, छिपिन्थ्यो जति रात उति मनमा छेड्थ्यो छुरा त्रासको, ओछ्याई परसम्म नेत्र बलले झड्कासँगै मेघको, कुवा यसरी लाग्दथ्यो घरिघरि खोज्थिन् त्यसै दौडन, रोक्थिन् पछि खै मकल त्यसै बिउजिती थोर्थ्यो मन, रोक्थिन् पछि खै अमङ्गल त्यसै बिउजिती थोर्थ्यो मन, भन्छन् क्रान्ति हुँदैछ यो सहरमा फुट्दैछ ज्वालामुखी, जल्ने छन् सुकुमार पुत्र यसमा सङ्घर्ष गर्दै उठी, पत्नीको मुटु रित्तिनेछ जननी रित्याउने छिन् काखनै, सम्झी त्यो छिड काप्दछिन् थरथरी ढल्छिन् कि झै, आमाको हलुको प्रहार करको जानेन त्यो पुत्रले, त्यस्तो कोमल गाथमा कुटिलको वर्षन्त गोली अरे, आमाको हलुको प्रहार करको जानेन त्यो पुत्रले, त्यस्तो कोमल गाथमा कुटिलको वर्षन्त गोली अरे, साँच्चै छटपटिएर रक्त दहमा आमा भनेको छ कि, जसको निम्ति भनेर जिउनु छ त्यही आधार ढल्दैछ कि, तिम्रो पुत्र शहीद भो भनी कुनै सन्देश सुन्नु अघि, मै चाँडै कहिल्यै नबिउत्युन् त्यसै मुर्छा परौँ या मरौँ, तिम्रो पुत्र शहीद भो भनी कुनै सन्देश सुन्नु अघि, मै चाँडै कहिल्यै नबिउतिन त्यसै मुर्छा परौँ या मरौँ, लाग्यो चोट असह्य मातृमनको तारा नभएको झर्यो, यस्तैमा जननी ढलिन् धमिलो त्यो रात सिँगै ढल्यो, यस्तैमा जननी ढलिन् धमिलो त्यो रात सिँगै ढल्यो। मैले छन्द कविता वाचन गर्ने कोसिस गरेँ। धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु प्रभा भट्टराई आचार्यज्यूलाई। दर्शकबिन यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचनमा र हामी सिर्जना वाचन गरिरहेका छौँ र आजको यस कार्यक्रमलाई नारी विशेष कार्यक्रम बनाइरहेका छौँ किनकि
11औं विश्व नारी दिवसको अवसरमा म अब यहाँहरूलाई हाइकु सुनाउँदैछु र मसँग ललिता दोशीका हाइकुहरू छन्। उहाँले हाइकु वाचनको लागि पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँलाई। हाइकु सुरु हुन्छ यसरी। सोच्दै थिएँ म जुन तारा नै टिप्छु गयो भूकम्प। सोच्दै थिएँ म जुन तारा नै टिप्छु गयो भूकम्प। आमाको शिर उकास्न खोज्दा खोज्दै ढुङ्गाको वर्षा। आमाको शिर उकास्न खोज्दा खोज्दै ढुङ्गाको वर्षा। रोहिरहन्छ बेपत्ता समयभित्र पञ्चे अँधेरो। रोहिरहन्छ बेपत्ता समयभित्र पञ्चे अँधेरो। यही चाहना खुसी रहनु आफन्त आफू लडे नि। यही चाहना खुसी रहनु आफन्त आफू लडे नि। नीलो आकाश तिमीलाई देख्छु म फुल्दो बिहानी। नीलो आकाश तिमीलाई देख्छु म फुल्दो बिहानी। सपनाहरू उर्लदो भेल झैं लोकतन्त्रमा। सपनाहरू उर्लदो भेल झैं लोकतन्त्रमा। आगो सल्किँदा तिमी जल्न सक्छौ नि। आगो सल्किँदा तिमी जल्न सक्छौ नि पानीको खोजी। दिन दहाडै ओइलिन्छ जमरा आँखामा मोती। दिन दहाडै ओइलिन्छ जमरा आँखामा मोती। आशाको त्यान्द्रो मर्दैन कहिल्यै नि बिर्सँदो मृत्यु। ललिता दोशीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। असाध्यै सुन्दर हाइकु 111औं विश्व नारी दिवसको उपलक्ष्यमा नारी विशेष कार्यक्रम बनाइरहेका छौँ र धेरैभन्दा धेरै नारी स्रष्टाहरूलाई यस कार्यक्रममा सम्बोधन गर्दै उहाँका सिर्जना वाचन गर्ने कोसिस गरिरहेको छु। र अब भने म यहाँहरूलाई दर्शकबिन यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम सिर्जना वाचन र सिर्जना वाचनमा छु म रेणुका भट्टराई। म अब यहाँहरूलाई यति बेला मुक्तक वाचन गरेर सुनाउँदैछु र यो मुक्तक पठाउनु भएको छ सीता उपासनाले। सीता उपासनाका मुक्तकहरू सुरु हुन्छ यसरी। म दुखे अरू पनि दुख्नै पर्छ भन्ने छैन। म दुखे अरू पनि दुख्नै पर्छ भन्ने छैन। लुके म भनी अरू लुक्नै पर्छ भन्ने छैन। चाहना भिन्न मनै थरी थरी कथा फरक छ। चाहना भित्र मनै थरी थरी कथा फरक छ। प्रेममा डुबे म अरू डुब्नै पर्छ भन्ने छैन। प्रेममा डुबे म अरू डुब्नै पर्छ भन्ने छैन। अर्को मुक्तक। मनै खल्लो हुन्छ कुनै बखत। मनै खल्लो हुन्छ कुनै बखत। दिमाग झल्लो हुन्छ कुनै बखत। के खोजेको भेटिन्न संसारभर। के खोजेको भेटिन्न संसारभर। तृष्णा चल्लो हुन्छ कुनै बखत। तृष्णा चल्लो हुन्छ कुनै बखत। तारा केसीले पठाउनु भएको 4वटा मुक्तकहरू पढ्छु। सुख शान्तिको पाटो हौ आमा। सुख शान्तिको पाटो हौ आमा। सम्झी आउने बाटो हौ आमा। फुल फुल्ने यो सुन्दर बगैँचाको। फुल फुल्ने यो सुन्दर बगैँचाको उर्वर मलियो माटो हौ आमा। सुख शान्तिको पाटो हौ आमा। सम्झी आउने बाटो हौ आमा। फुल फुल्ने यो सुन्दर बगैँचाको उर्वर मलिलो माटो हौ आमा। म अचेल आफ्नै घरमा। म अचेल आफ्नै घर देशमा छु। म अचेल आफ्नै घर देशमा छु। गुन्यौँ चोली फरियाको भेषमा छु। खुसी हुँदै रमाउँदै म प्रकृतिसँग। खुसी हुँदै रमाउँदै म प्रकृतिसँग आफू जन्मेको गाउँ परिवेशमा छु। आहा सुन्दर। म अचेल आफ्नै घर देशमा छु। गुन्यौँ चोली फरियाको भेषमा छु। खुसी हुँदै रमाउँदै म प्रकृतिसँग आफू जन्मेको गाउँ परिवेशमा छु। आफू जन्मेको गाउँ परिवेशमा छु। पाउन मैले त्यस्तो के गरेँ। म अर्को मुक्तक वाचन गर्छु। पाउन मैले त्यस्तो के हेरेँ हजुरको।
कस्तो जालमा आज म परे हजुरको, अमूल्य जिन्दगी नै दाउमा राख्नुपर्ने, अमूल्य जिन्दगी नै दाउमा राख्नुपर्ने, अन्जानमै गल्ती के गरे हजुरको, अन्जानमै गल्ती के गरे हजुरको। माली गाई बाँध्ने गोठको याद आयो, माली गाई बाँध्ने गोठको याद आयो, आमाले पुज्ने तुलसी मोठको याद आयो। अब टेके यो गाउँ अनि फर्की हेरे, जब टेके यो गाउँ अनि फर्की हेरे, जब टेके यो गाउँ अनि फर्की हेरे, आँगन नजिकै लाकुरी बोटको याद आयो, आँगन नजिकै लाकुरी बोटको याद आयो। असाध्यै सुन्दर मुक्तका लागि तारा केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। दशको समय पनि सकिएको छ, आगामी दिनमा पनि यस्तै प्रस्तुतिका साथ अवश्य उपस्थित हुने नै छु। यस कार्यक्रमलाई मन पराएर यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्, नमस्कार।